चरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हे नाथ यो पतितको अपराध विरिसे पक्री लगामतलखस्न न देव विनती। जो पर छ दुख यसमा सपना गराओ। हे कृष्ण शांति रसको सरिता बहाओ। अज्ञानी छो अधम छो पटमूर्ख नहीं छो। जस्तै भय पनि प्रभु मतदास नहीं हूँ। वल्झी रहे छ मन भीत्र दुखे को घाओ। हे कृष्ण शांति रसको सरिता बहाओ। हे कृष्ण शांति रसको सरिता बहाओ। अखंड ब्रह्मांड नायक श्री हरि भगवान को चरणारविंद में कोटि कोटि नमन गर्दै इस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ का संपूर्ण आयोजक परिवारज्यूहरू, ममतामयी माता श्रद्धेय हरिप्रिया दासी तुलसी देवी पौडेलज्यू लगायत वहाँका सम्पूर्ण बन्धु बान्धवज्यूहरू, यस्तै व्यासमा विराजित हुनुभएका उपव्यास गुरु, कलाकार मित्रहरू, उपस्थित सम्पूर्ण भक्तजनहरू, आश्रम परिवार लगायत सम्पूर्ण बटुकगणहरू लगायत सबैमा यो व्यासपीठको तर्फबाट यथाउचित नमन व्यक्त गर्दछु। आउनुहोस् हामी यो श्रीमद् भागवतको सन्ध्याकालीन बसाई, यो रात्रिकालीन सत्रमा विशेष गरेर श्रीमद् भागवतको महिमाले युक्त भएको एक अध्यायको महात्म्य कथालाई सुन्नेछौँ र अन्य भजन कीर्तनमा नाच्नेछौँ, रमाउनेछौँ। त्योभन्दा पूर्व आउनुहोस् एउटा सुन्दर भगवानको नाम संकीर्तन र भगवानको नाम संकीर्तन गर्दै गर्दै यो सन्ध्याकालीन बसाइलाई हामी अगाडि बढाउँछौँ। बोल भक्तवत्सल भगवान को, भागवत भगवान को जय, हरिहर भगवान को जय। जय जय श्री राधे। ल सबैले गाउनु होला, बडा सजिलो छ, सबैले साथ दिनु होला भगवानको यो नाम संकीर्तनमा। हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ। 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 हरि केशव हरि गोविंद हरि नारायण हरिओ। हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ। हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ।
गिरिवर बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी नित नित कर माखन चोरी गोपी मनहारे नित नित कर माखन चोरी गोपी मनहारी हरि सुंदर नंद हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम रचाओ रे आओ रे नाचो रे रास रचाओ रे आओ रे नाचो रे रास रचाओ रे आओ रे नाचो रे रास रचाओ रे हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम हरि सुंदर नंद मुकुंद हरि नारायण हरि नारायण हरि नारायण हरि बोल हरि हर भगवान को जय कृष्ण चंद्र भगवान को जय जय श्री राधे श्याम। आउनुस् यो भगवानको सुन्दर नाम संकीर्तन हामीले श्रवण गरिसकेका छौं। आउनुस् अब हामी कथामा प्रवेश गरौं। हामी श्रीमद् भागवत अन्तर्गत यो महात्म्यको कथालाई सुन्दैछौँ। श्रीमद् भागवतको महात्म्य विशेष गरेर दुईवटा पुराणमा बताइएको छ, स्कन्द पुराण र पद्म पुराणमा। विशेष गरेर हामी अहिले पद्म पुराण अन्तर्गतको 6 अध्यायले विभक्त भएको महात्म्य कथालाई सुन्छौँ, जहाँ भागवतको महिमा र भागवतको महत्त्व बताइएको छ र भागवत श्रवणको विधि पनि बताइएको छ। र यहाँ सर्वप्रथम भगवानको स्तुति वन्दना गरिएको छ, भगवानको पुकार गरिएको छ, सुन्दर भगवानको मङ्गलाचरण गरिएको छ। भगवान कृष्णजीको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं
नुमः। यहाँ बताइएको छ भगवानको स्वरूप बताइएको छ, स्वरूप लक्षण बताइएको छ। भगवान कस्तो हुनुहुन्छ सबैभन्दा पहिला के बताइयो? भगवानको स्वरूप कस्तो छ, कस्तो स्वरूपको भगवान हुनुहुन्छ भनिन्छ। सच्चित आनन्द रूपाय, भगवान कस्तो हुनुहुन्छ? सतचित आनन्द स्वरूप हुनुहुन्छ। सतचित आनन्द भनेको सत्य स्वरूप हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप हुनुहुन्छ। सतस्वरूप भनेको सत्य स्वरूप हुनुहुन्छ। सत्यको अर्थ हुन्छ जो कहिले पनि मिथ्या हुँदैन, जो कहिले पनि नासिँदैन, त्यो सत्य हो। भगवान कस्तो हुनुहुन्छ? सत्य हुनुहुन्छ, जो कहिले पनि नासिनुहुन्न। सृष्टिभन्दा पहिला पनि हुनुहुन्थ्यो, यो सृष्टिको क्रममा पनि भगवान हुनुहुन्छ र सृष्टि पश्चात जो प्रलय हुन्छ त्यो प्रलयकालीन समयमा पनि भगवान रहनुहुन्छ। त्यो सत्य स्वरूप हुनुहुन्छ। अर्को चित भनेको चेतनाले युक्त हुनुहुन्छ, जड होइन चेतन हुनुहुन्छ। हामीले देख्दैनौँ, देखेका छैनौँ, तर भगवानमा ती सबै चेतनाहरू युक्त छ र भगवानकै चेतनाद्वारा हामी चलेका छौँ। चैतन्य स्वरूप हुनुहुन्छ। हामी सबैलाई चलाउने काम भगवानले गर्नुभएको छ। त्यस्तै गरेर अर्को भगवानको स्वरूप हो आनन्द स्वरूप, जसको दर्शन मात्रले पनि हामीलाई आनन्द मिल्छ। भगवानको त्यो दिव्य तस्विरमा भगवानको हामीले चैतन्य स्वरूप त देखेका छैनौँ प्रत्यक्ष रूपमा, तर पनि त्यो भगवान जो कल्पना गरेर बनाइएको मूर्ति हो, त्यो मूर्तिमा मात्रै पनि गएर हामीले केही समय ध्यान दिएर हेऱ्यौँ भने हाम्रो मनभित्र भएको धेरै दुःखहरू नासिन्छ। त्यो भगवान हाँसेको जस्तो लाग्छ, भगवान हामीसँग बोल्न खोजेको जस्तो लाग्छ। जस्तो भक्तको भाव हुन्छ भगवानको स्वरूप त्यस्तै देखिन्छ कि। कालीगण्डकीमा जानुहोस्, यहीँ नजिकै छ। यहाँ हजुरले विभिन्न प्रकारका स्वरूपयुक्त भगवान देख्न सक्नुहुन्छ। एक मात्र त्यस्तो गङ्गा हो जुन नदीमा पाइने हर शिला शालिग्राम भगवान हुनुहुन्छ। हर शिलामा भगवान हुनुहुन्छ। त्यस्तो धाममा हामी बस्न पाएका छौँ, त्यो पनि भागवत सुनेर। हेर्नुहोस् त कति भाग्य! यो सबैलाई मिल्नेवाला भाग्य होइन क्या। तीर्थ, त्यसमा पनि हरि तीर्थ, जो कालीगण्डकीको तटमा साक्षात दामोदर भगवानको तटमा बसेर यो दिव्य भागवत सुन्न पाउनु चान्चुने भाग्यले मिल्दैन आमा। यो त पूर्व जन्मको अनेकौं जन्मको संग्रहित भाग्यले मात्रै मिल्ने कुरा हो। भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्यको उदय हुनुपर्छ र अनेकौं जन्मको त्यो सञ्चिति बढ्दै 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 आउनुपर्छ, अनि मात्रै ब्याज खान पाइन्छ। ब्याङ्कमा पैसा जम्मा गर्ने बित्तिकै ब्याज आउँदैन हजुर, जम्मा हुँदै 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 गए टक्क ब्याज खान पाइन्छ पुग्नी गरेर। त्यस्तै हो। त्यो भगवानको स्वरूप कस्तो छ? आनन्द स्वरूप छ, जसको दर्शन मात्र गर्दा पनि हामीलाई आनन्द मिल्छ, जति नै दुःख किन नहोस्। अब सच्चित आनन्दले युक्त हुनुभएको भगवानले के गर्नुहुन्छ? यत्तिकै बस्नुहुन्छ कि काम पनि केही गर्नुहुन्छ? कि यत्तिकै खाली बस्नुहुन्छ त भन्दा बताउनुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे, भगवानले के गर्नुहुन्छ? यो विश्वको उत्पत्ति गर्नुहुन्छ। यो विश्वमा जन्मिएका चराचर प्राणीहरूको पालन गर्नुहुन्छ र समय आएपछि संहार पनि आफै गर्नुहुन्छ। ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, विष्णुको रूपमा पालन गर्नुहुन्छ र शङ्करजी बनेर संहार गर्नुहुन्छ, शिवजी बनेर। यो तीनैवटा काम सच्चिदानन्द भगवानले गर्नुहुन्छ। अनि अरू के गर्नुहुन्छ त भन्दा तापत्रय विनाशाय, तीन प्रकारको दुःख पनि नाश गर्नुहुन्छ। आदि दैविक, आदि भौतिक र आध्यात्मिक। दैहिक, भौतिक, दैविक भनेर दैहिक, दैविक र भौतिक गरेर तीन प्रकारको दुःख बताइएको छ। दैहिक ताप हुन्छ, जसलाई
आदि दैविक भनिन्छ, दैहिक ताप भनिन्छ, आध्यात्मिक ताप जसलाई। त्यो आध्यात्मिक ताप भनेको के हो त भन्दा शारीरिक र मानसिक गरेर दुई प्रकारको हुन्छ। शारीरिक भनेको शरीरभित्रबाट हुने कष्ट, शरीरमा विभिन्न प्रकारको रोगहरू लाग्नु, ठेस लागेर घाउ लाग्यो भने पनि दुःखै हुन्छ, अलिकति काटिदियो भने पनि दुःखै हुन्छ, शरीरका अङ्गहरूमा केही विकार आयो भने पनि दुःखै हुन्छ, ज्वरो आए पनि दुःखै हुन्छ होइन, विभिन्न प्रकारको शारीरिक दुःखहरू। त्यस्तै गरेर अर्को हुन्छ मानसिक दुःख। मानसिक दुःख भनेको मनद्वारा हुने दुःख होइन, मनले गरेको कल्पना पूर्ति नभएर हुने दुःखहरू। यो दुवै प्रकारको दुःख दैहिक ताप भनिन्छ। अर्को हुन्छ भौतिक, कुनै पनि भौतिक वस्तुबाट, जस्तै कुनै प्राणीद्वारा हुने कष्ट जो शरीरभन्दा इतर हुन्छ, शरीरद्वारा प्राप्त हुने होइन तर हाम्रो शरीरमा प्राप्त हुने भौतिक वस्तुद्वारा हुने विभिन्न प्रकारको ताप। त्यस्तै गरेर दैविक भनेको दैविक प्रकोपहरू, बाढी पहिरो जानु, अतिवृष्टि अनावृष्टि आदि हुनु र हामीलाई विभिन्न प्रकारका दुःखहरू प्राप्त हुनु। यो तीनै प्रकारको तापबाट उनै सच्चिदानन्द भगवानले हामीलाई मुक्त गराउनुहुन्छ। त्यही भएको हुनाले श्री कृष्णाय वयं नुमः, त्यस्तो कृष्णचन्द्र भगवानलाई हामी नमन गरौँ। यसरी भगवानलाई नमन प्रणाम गर्नुभएको छ। यहाँ 6 अध्याय छ। त्यो 6 अध्याय मध्येको हामीले पहिलो अध्यायको पहिलो श्लोकको व्याख्यालाई सुन्यौं। अब हामी 6औं अध्यायको कथालाई सुन्छौं। किन त भन्दा यहाँ 6औं अध्यायमा भागवत सुन्ने श्रोताले पालन गर्नुपर्ने नियमको बारेमा बताइएको छ। हामी यदि 7 दिन श्रोता बनेर बस्दैछौँ भने, भागवत सुन्नको अधिकारी भएर बसेका छौँ भने हामीले के नियम गर्नुपर्छ, के खाना हुन्छ, के खाना हुँदैन, कस्ता कस्ता कर्म गर्नुपर्छ भनेर बताइएको छ। सौनकादि 88,000 ऋषि कुमारहरूलाई सुत पौराणिकले र नारदजीलाई कुमारजीले, सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका 4 कुमारहरूले भन्नुहुन्छ, अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिम सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। बताउनु भएको छ अब म त्यो सप्ताह विधि कसरी सम्पादन हुन्छ, कस्तो कस्तो कर्म गरियो भने सप्ताह लगाउन सकिन्छ, के तयारी गर्नुपर्छ। हुन त हामी सबै तयारी गरेर आइसकेका छौँ, तर पनि फेरि गर्न पर्यो भने पनि काम लाग्छ। बताइएको छ सप्ताह गर्नेवाला जो कर्ताजी हुनुहुन्छ, कर्ताजीले के तयारी गर्नुपर्छ यहाँ बताइएको छ। सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। यो सरसहयोगबाट नै गर्न सकिने यज्ञ हो। त्यसका लागि के गर्नुपर्छ, सबैभन्दा पहिला दैवज्ञम तु समाहूय, ज्योतिषीलाई बोलाउनु पर्छ अथवा ज्योतिषीकोमा जानुपर्छ र यज्ञ गर्नको निमित्त मुहुर्त सोध्नुपर्छ। कुन समयबाट मैले यज्ञ प्रारम्भ गरौँ गुरु भनेर प्रश्न गर्नुपर्छ। उहाँले निकालिदिनुहुन्छ मुहुर्तहरू, विभिन्न महिनाहरू बताइएको छ। यो महिनामा गरिएको यज्ञ राम्रो हुन्छ भनेर बताइएको छ। त्यही किसिमको अनुष्ठानको निमित्त भनेर त्यो महिना छुट्याउनु पर्दछ। त्यसपछि यो कलियुगमा सबैले सोध्ने प्रश्न हो कि हामी सबैलाई लाग्छ सप्ताह त गर्ने, तर कति खर्च लाग्छ होला। सबैभन्दा पहिलो प्रश्न नै यही हुन्छ हर कर्ताको। सबैले सोध्नुहुन्छ, गुरु कथा हेऱ्यौँ सुन्यौँ ठिकै लाग्यो, हामीलाई पनि गर्ने इच्छा थियो, हजुरहरूको टिम बोलाउँदा कति खर्च हुन्छ होला, हजुरलाई कति दिनुपर्छ होला, सबैले सोध्नुहुन्छ। अब यो ब्राह्मणको दक्षिणा यस्तो विषय हो, यति दक्षिणा दिनु अनि कथा गर्छु भन्ने कुरा हुँदैन के। भगवानको गुणानुवाद सुनाउनेवालाले मैले यति दक्षिणा दिएपछि मात्रै कथा भन्छु भन्यौँ भने त त्यो कथाको महत्त्व नै रहँदैन नि त। त्यही भएर यहाँ त्यो सोध्नै नपर्ने बनाइदिनु भएको छ।
ग्रन्थकारले त्यो सोध्नै नपर्ने बनाइदिनु भएको छ। भन्नुभएको छ विवाहे यादृशं वित्तम तादृशं परिकल्पयेत्। कति छुट्याउनु? विवाहे यादृशं वित्तम। हजुरले छोरीको विवाह गर्दै हुनुहुन्छ, छोराको विवाह गर्दै हुनुहुन्छ अथवा गरिसक्नुभयो हालसालै भने त्यो छोरीको विवाहमा छोराको विवाहमा कति खर्च भएको थियो भागवतमा पनि त्यति हुन्छ। अब विवाह जस्तो पनि हुन्छ क्या, होइन र? बडा ठुलो पार्टी राखेर गरगहना दिएर गरेको विवाह पनि विवाह नै हो। सामान्य मन्दिरमा गएर दुला दुलाले टीका लगाएको विवाह पनि विवाह हो। कस्तो खाले विवाहको हामीले तयारी गर्छौँ त्यस्तै सप्ताहको पनि त्यस्तै तयारी गर्ने हो। कस्तो खाले गर्ने सप्ताह? सामान्य कथा मात्रै सुन्ने हो कि अलिअलि कलाकार पनि राखेर क्यामेरा पनि राखेर पछिसम्मलाई हेर्ने हो कि? विभिन्न हुन्छ नि त। त्यही अनुसारको तयारी गर्नु पर्दछ। अनि कथा सुन्नको लागि सबैभन्दा राम्रो महिना बताइएको छ। विशेष गरेर नवस्य अश्विनोर्जौ च मार्गशीर्ष शुचिर नवः। कथा सुन्नको लागि सबैभन्दा राम्रो भदौ महिना बताइएको छ, असोज महिना बताइएको छ, कार्तिक मङ्सिर असार श्रावण यी 6 महिना र उत्तरायणका विशेष गरेर चैत्र महिना बाहेकका अरू महिनाहरू विशेष बताइएको छ। विशेष गरेर उत्तरायणको रवि भएको बेला माघ फागुन वैशाख जेठ र असार यी महिनाहरू पनि विशेष बताइएको छ मोक्ष प्राप्तिको निमित्त। तर यत्तिकै भगवत प्राप्ति होस् बिना कामले बिना निष्काम भावले कथा मात्रै सुन्छु भन्ने हो भने महिना पनि हेरिरहनु पर्दैन। जहिले सुने पनि हुन्छ, जसरी सुने पनि हुन्छ, जहाँ सुने पनि हुन्छ। तर अनुष्ठानको रूपमा यदि हामीले त्यो अनुष्ठानको परिधिमा रहेर सुन्ने हो भने चाहिँ यी भनिएका महिनाहरूलाई विशेष ख्याल गर्नुपर्दछ। जब हामी सप्ताह गर्ने निश्चित गर्छौँ, तिथि निश्चित हुन्छ, त्यसपछि निमन्त्रणा कार्ड बनाएर देशे देशे तथा सेयम वार्ता प्रेष्य प्रयत्नतः देश विदेशमा निमन्त्रणा गर्नुपर्दछ। हाम्रो घरमा भागवत यज्ञ हुँदैछ, सुन्न आउनु होला, सके 7 दिन नसके 1 दिन। के भनेर निमन्त्रणा गर्ने? सके 7 दिन नसके पनि 1 दिन अवश्य आउनु होला। यसरी देश विदेशमा सबैजनालाई निमन्त्रणा पठाउनु पर्दछ। सपरिवार पाल्नु होला भनेर पठाउनु पर्दछ। यो भागवत कथा यस्तो जो आफूले लगाएर जो कर्ताको रूपमा हामीले लगाउँछौँ नि, त्यो हामीले पनि कथा सुन्छौँ। जति फल हामीले कथा सुन्दा मिल्छ त्यसको अधिक गुना फल कथा सुनाइयो भने मिल्छ। हाम्रो माध्यमबाट कसैले कथा सुन्यो भने अझै फल प्राप्त हुन्छ, अधिक फल प्राप्त हुन्छ। त्यही भएको हुनाले सबैलाई बोलाउनु पर्दछ। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पये। अनि के गर्नुपर्छ? जो आगन्तुकहरू हामीले बोलाएका हुन्छौँ, अतिथिहरू, ती अतिथिहरूलाई बस्नको निमित्त राम्रो प्रबन्ध पहिल्यै मिलाउनु पर्छ। कतिजना पाहुना बोलाइएको छ, कतिजना निमन्त्रणा बोलाइएको छ, उहाँहरूलाई बस्ने खानेको प्रबन्ध हामीले पहिल्यै व्यवस्था गर्नुपर्दछ। वासस्थानानि कल्पयेत्, पहिला नै तयारी गर्नुपर्दछ। त्यस्तै गरेर श्रीमद् भागवत सुन्नको लागि सबैभन्दा उत्कृष्ट ठाउँ कहाँ हो, कहाँ सुन्दा राम्रो हुन्छ त भन्दा तीर्थे वापि वने वा सुन्नको लागि पहिलो बताइएको छ तीर्थे वापि। सबैभन्दा पहिलो के हो? तीर्थमा गएर कथा सुन्नु मिल्छ यदि भने, सम्भव हुन्छ भने। अब तीर्थमा सम्भव भएन भने कहाँ सुन्ने त भन्दा तीर्थे वापि वने वापि। जङ्गलको छेउमा ठुलो चौर छ भने त्यहाँ पनि मिल्छ, किन ठुलो ठाउँ चाहिन्छ नि त। अब त्यो पनि सम्भव भएन भने तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम, घरमै पनि मिल्छ। ठुलो फराकिलो आँगन छ, मजाले आएका अतिथिहरूलाई बस्न मिल्ने ठुलो घर छ भने घरमा सुन्दा पनि हुन्छ। गृहे वा श्रवणं मतम, यसरी 3 ठाउँमा हामीलाई जहाँ अनुकूल हुन्छ, तीर्थमा, जङ्गलमा र घरमा हामीले अनुकूल मिलाएर यज्ञ गर्नुपर्दछ। यसरी यज्ञ गर्ने निश्चित भइसकेपछि त्यो यज्ञ गर्नको निमित्त भूमिलाई शोधन गर्नुपर्दछ, त्यसलाई लिपपोत गर्नुपर्दछ। सुन्दर रङ्गी बिरङ्गी ध्वजा पताकाहरूबाट सुन्दर मण्डपको निर्माण गर्नुपर्दछ। सम्भव हुन्छ भने बडा ठुलो मण्डप निर्माण गर्नु, सबै प्रकारबाट भगवानको स्थापना गर्न मिल्ने,
गुरुहरू बसेर कथा भन्न मिल्ने, भक्तहरू बस्न मिल्ने सुन्दर प्रकारको मन्दिर बनाउनु पर्छ। अहिले त हामीले मन्दिरमै गरेका छौँ, मन्दिर बनाउनै परेन होइन। सिद्ध क्षेत्रमा नै गरेका छौँ, तीर्थ क्षेत्रमा नै गरेका छौँ। यदि हामीले घरमा गर्छौँ भने सम्भव हुन्छ भने शिलान्यास गरेरै मन्दिर बनाउनु भनिएको छ। शिलान्यास विधिद्वारा नै त्यो मन्दिरको निर्माण गर्नु भनिएको छ। अब यो त शिलान्यास भएर भगवान् बसिरहेको मन्दिर हो, यहाँ त हर समय गर्न मिल्यो। यसरी सुन्दर मन्दिरको निर्माण गर्नुपर्दछ। र बस्नको निमित्त कसरी व्यवस्था मिलाउनु त भन्दा पूर्वपट्टि फर्किएर कथा वक्ता बस्नु भएको छ भने उत्तर फर्किएर श्रोता बस्नु, कर्ताहरू बस्नु। अनि उत्तर फर्किएर वक्ता बस्नु भएको छ भने पूर्व फर्किएर कर्ता बस्नु। यसरी त्यो कर्ता र श्रोताको दिशा मिलाउनु पर्दछ। अथवा पूर्व पश्चिम पनि हुन्छ भनिएको छ। सुन्ने र भन्नेवाला वक्ता पूर्व पश्चिम भएर पनि बस्न मिल्छ भनेर बताइएको छ। यसरी सुन्दर प्रकारको पण्डाल, सुन्दर प्रकारको मन्दिर निर्माण गरिसकेपछि कथा वक्ताको रूपमा हामीले कस्तो व्यक्तिलाई छान्ने त भनेर यहाँ बताइएको छ। र कथा भङ्ग निवृत्तिको निमित्त के गर्नुपर्छ भनिएको छ। विशेष गरेर कथामा निर्विघ्नतापूर्वक कथा समाप्ति होस् भन्ने हो भने 4 जना अथवा 5 जना ब्राह्मणलाई वर्ण गर्नुपर्दछ। वर्णम पञ्च विप्राणम कथा भङ्ग निवृत्तये, कथामा कुनै पनि भङ्ग नहोस् भन्नका निमित्त 4-5 जना ब्राह्मणको वर्ण गर्नुपर्दछ। त्यस्तै गरेर सम्पूर्ण मण्डप निर्माण गरिसकेपछि पहिलो दिनका पूजाहरू सविधि तरिकाबाट, सुन्दर तरिकाबाट हामीले गर्नुपर्दछ। र सबै पूजन कर्महरू पुरा गरिसकेपछि श्रीफल हातमा लिएर भगवानको प्रार्थना गर्नुपर्दछ। संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवात्। प्रभु, म यो भवसागरमा डुबेको छु, मलाई यो भवसागरबाट पार लगाइदिनुहोस् भनेर भगवानसँग पुकार गर्नुपर्दछ। अनि त्यसपछि त्यो नरिवल लगेर भागवत पुस्तकमा अर्पण गरिदिनु पर्दछ, भगवानलाई अर्पण गरिदिनु पर्दछ। त्यस्तै गरेर भागवतको पनि दर्शन गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। त्यसपछि वक्ताको पूजन गर्नु। वक्ताको पूजन कसरी गर्नु त भन्दा सुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद। यहाँ कथा भन्ने वक्तालाई के भनिएको छ? सुकरूप प्रबोधज्ञ। सुकदेव स्वरूप हुनुहुन्छ हजुर। र हजुर जो कथा भन्नको निमित्त बस्नु भएको छ त्यो कथामा हजुर पारङ्गत हुनुहुन्छ। हजुरले त्यो सुन्दर कथा हामीलाई सुनाएर यो भवसागरबाट मुक्त गराइदिनुहोस्। यो भवसागरबाट हामी फेरि यही डुब्नी गरेर आउन नपरोस्, त्यसरी हजुरले कथा बताइदिनुहोस्। त्यही भएर त्यो कथा भन्नेवाला वक्ता कस्तो होस् त भनिएको छ भन्दा विभिन्न प्रकारका दृष्टान्तहरू दिँदै के जे पुस्तकमा लेखिएको छ त्यो मात्रै होइन। यदि श्रोताहरूले बुझेनन् भने विभिन्न दृष्टान्तहरू, उदाहरणहरू दिएर पनि त्यो कथा बुझाउन सक्ने होस्। र कथा भन्ने वक्ताको साथमा अर्को त्यति नै विद्वान व्यक्तिलाई सहायकको रूपमा राख्नु पर्दछ, जसले आइपरि आउँदा भइपरि आउँदा कथा भन्न सकोस् र त्यो सुन्दर पाठ पारायणलाई बडा आनन्दले गरोस्। सहायकको रूपमा त्यो थापना गर्नुपर्दछ। त्यसपछि विशेष गरेर कथा भन्नको लागि बताइएको छ ब्राह्मणान् वैष्णवां सान्यम तथा कीर्तनकारिणः। विशेष गरेर यदि सम्भव हुन्छ भने ब्राह्मणहरूलाई वर्ण गर्नुपर्दछ। अन्य भजन गाउने सम्पूर्ण टिमहरूलाई पनि वर्ण गरेर त्यहाँ राख्नुपर्दछ। र यसरी कथा प्रारम्भ गरिसकेपछि सूर्योदय नहुँदैबाट प्रारम्भ गर्नुपर्दछ। सार्धत्री प्रहरान्तकम, सूर्योदय नहुँदैबाट सुरु गरिएको जो पाठ पारायण पूजाको कर्म छ मध्याह्नमा गएर विश्राम गर्नुपर्दछ। मध्याह्ने घटिका द्वयम, कमसे कम पनि 2 घडी विश्राम गर्नुपर्दछ। मतलब 48 मिनटको 2 घडी हुन्छ। करिब 1 घण्टाको हाराहारी बिचमा विश्राम गर्नुपर्दछ। अनि त्यो विश्रामको समयमा यदि सम्भव हुन्छ भने भजन कीर्तन आदिद्वारा
भगवानको पुकार गर्नुपर्दछ र कथा सुन्न बस्नेवाला श्रोताहरूले सम्भव हुन्छ भने विभिन्न नियममा बस्नु पर्दछ। के गर्नु त भन्दा हविष्यान्येन कर्तव्यो एकवारम कथार्थिनः। जो कथा सुन्ने श्रोता हुनुहुन्छ, कर्ता हुनुहुन्छ, उहाँहरूले एक छाक मात्रै खाने। हविष्यान्न भनेको एक छाकीको दिन के गर्छौँ हामीले? एक छाक मात्रै खान्छौँ नि, होइन? एक छाक नुन खाने, एक छाक भोजन गर्ने, त्यो विधिमा बस्नु पर्दछ। यदि सम्भव हुन्छ भने त घिउ मात्रै पिएर बस्नु। यदि सक्छौँ भने त घृतपानम पयः पानम कृत्वा वै शृणुया सुखम भनिएको छ। सकिन्छ घिउ मात्रै पिएर बस्ने। अलि सकिँदैन जस्तो लाग्छ भने दुध मात्रै पिएर बस्ने। त्यो पनि सकिँदैन जस्तो लाग्छ भने फल मात्रै लिएर बस्ने। त्यो पनि सकिँदैन भने रोटी मात्रै लिएर अरू फलाहार चिज मात्रै लिएर बस्ने। दुधमा पकाएको वस्तु मात्रै लिएर बस्ने। त्यो पनि सकिँदैन भने एक छाक सुक्खा रोटी भए पनि लिएर बस्ने। अब त्यो पनि सकिँदैन भने एक छाक खाना खाएरै बस्ने। त्यो पनि सकिँदैन भने दुई छाके खाने, तर कथामा चाहिँ पुरै बस्ने, है? बिचमा उठेर नजाने, होइन? किन धेरै नखानु भनेको त भन्दा यदि धेरै खाएर बस्यो भने आलस्य आउँछ, निन्द्रा आउँछ, त्यो कथामा मन लाग्दैन। त्यही भएर अल्पाहार गर्नु भनिएको छ। खाना खाए पनि भरि पेट खाने होइन, थोरै थोरै खाने। शरीर रक्षाको लागि, प्राण रक्षाको लागि मात्रै खाने, अघाउनको लागि खाने होइन। भोजनम तु वरम मन्ये कथा श्रवणकारिणम। भोजनहरू शुद्ध खानु, थोरै खानु किन भनिएको त भन्दा त्यो कथामा कुनै पनि प्रकारको विघ्न नआओस् भन्नका लागि हो। कथा बडा आनन्दले सुन्न पाइयोस् भन्नका लागि हो। र कथा सुन्नुभन्दा पहिला यदि सम्भव हुन्छ भने विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवे भनिएको छ। कथा सुन्नेवाला जो श्रोता हुन्छ, सकिन्छ भने भगवान विष्णुद्वारा दीक्षित, भगवानको मन्त्रद्वारा दीक्षित हुनुपर्छ। जो वैष्णव भनिन्छ, जसलाई हामी वैष्णव भन्छौँ, सकिन्छ विष्णु दीक्षालाई लिनु भनिएको छ। भगवान विष्णुको जप गर्नेवाला व्यक्ति होस्, भगवानको नाम जप गर्नेवाला होस्, हरिहरको उपासक होस्, कमसेकम त्यस्तो व्यक्ति चाहिँ कथाको पूर्ण अधिकारी हुन्छ। यदि हामीले दीक्षा लिएका छैनौँ भने पनि त्यही पहिलो दिनै भए पनि यसो भगवानको मन्त्र आदि लिएर शुद्ध भएर भगवानको नाम जपेर यज्ञ श्रवण गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्दछ। नत्र भने भगवानलाई नसम्झिकन सुनिएको कथा, त्यो कथाले लाग्दैन। मैले दिउँसो पनि भनेको थिएँ नि, यदि कथा हामीलाई साँच्चै लागोस्, कथाबाट हामीलाई साँच्चै फाइदा होस् भन्ने चाहन्छौँ भने पहिला हामी भगवानलाई सम्झिनुपर्छ, भगवानलाई धारण गर्नुपर्दछ। भगवान आएर बस्नुभयो भने त्यो कथाको आनन्द आफै आउँछ। जसरी भने पनि आनन्द आउँछ कि, तर भगवान चाहिँ पहिला आएर बस्नु पर्यो। यसरी कथालाई अगाडि बढाउँदै जानुपर्छ। के नखानु भनिएको छ त भन्दाखेरि द्विदलम मधुतैलम च गरिष्ठान्नम तथैव च। दुई दल भएका वस्तुहरू, त्यो फक्लेटा पर्ने वस्तुहरू नखानु। दाल नखानु सम्भव हुन्छ भने, है? मह नखानु, तेल नखानु, गरिष्ठ अन्नहरू नखानु, भाव दूषित अन्नहरू नखानु। हेर्दाखेरि त्यो भाव दूषित हुने खाले अन्न हुन्छ नि, त्यो पनि नखानु। जुन अन्न खानाले अलिक गरुङ्गोपन हुन्छ त्यस्तो अन्न नखानु। रिस उठ्ने अन्न नखानु, होइन? पिरो पिरो खाइयो भने अलिकति चाठो भइन्छ, रिस उठ्ला, होइन? चर्को खाइयो भने रिस उठ्ला, अलिक कम कम खानु। त्यस्तै गरेर के त्याग्नु त भन्दा काम, क्रोध, मद, मान, मत्सर, लोभ, दम्भ, मोह, द्वेष सबैलाई छोडिदिनु। म फलानु हुँ भन्ने भावै नहोस्। कथामा बसिसकेपछि म भक्त हुँ के हुनु पर्यो? कथामा बसिसकेपछि चाहे ठुलो अफिसरै किन नहौँ, समाजमा ठुलै मान मर्यादा किन नहोस्, त्यो कथाको पण्डालभित्र बसिसकेपछि एउटै भाव आउनुपर्छ, म भगवानको भक्त हुँ। अरू भाव राख्ने होइन। किन? भगवान भन्दा ठुलो अरू को छ र? भगवान भन्दा ठुलो कोही छ र? साक्षात् भगवानको अगाडि बसिएको छ भने कुन मर्यादा गर्नुपर्छ विचार गर्नुपर्छ। जस्तै हामीले हाम्रो गाउँमा कुनै एउटा ओडाको ओडाध्यक्ष आयो भने
अथवा त्यो क्षेत्रको मेयर आयो भने कति सम्मान गर्छौँ, बसेको ठाउँबाट उड्छौँ, गएर सम्मान गर्छौँ, फुल दिन्छौँ, सम्मान गरेर ल्याएर राख्छौँ। भने यहाँ त साक्षात् भगवान आएर बस्नु भएको छ, भागवत भगवान आएर बस्नु भएको छ भनेपछि भगवानप्रति कति सम्मान हुनु पर्यो, हामीले कति सम्मान गर्नु पर्यो। त्यो सम्मान राखेर हामीले कर्म गर्नु पर्दछ। यसरी सुन्दर तरिकाबाट भागवत सुन्नको निमित्त बस्नु पर्दछ, अत्यन्त शुद्ध भएर बस्नु पर्दछ। सत्य, शौच, दया, मौन, सरलता, विनय, उदारता यी व्यवहारहरू हामीले कथा पण्डालमा आएपछि देखाउनु पर्दछ। दरिद्रस्य क्षयरोगी निर्भाग्य पाप कर्मवान अनपत्यो मोक्ष काम शृणुयाच कथामिमा। यो कथा सबैले सुन्नुपर्छ, यसले उसले भन्ने होइन। पातकी भन्दा पातकी व्यक्तिले पनि श्रीमद् भागवत सुन्छ भने मुक्ति प्राप्त गर्छ, तर अत्यन्त ध्यानपूर्वक चाहिँ सुन्नुपर्छ है, अत्यन्त मनन गरेर सुन्नुपर्छ। यदि मन लगाइएन भने कथा पण्डालमा बसेर मात्रै केही हुनेवाला छैन। शरीर बसेर हुने होइन हजुर, मन बस्नु पर्यो। शरीर त यहाँ बस्यो तर मन चाहिँ उतै काठमाडौँतिरै छुट्यो, कैलालीतिरै छुट्यो भने काम छैन है। त्यो कैलालीकै घरको भित्र बाहिर गर्न थाल्यो मन भने काम छैन छ र। शरीर त यहीँ छ नि हजुर, कैलालीको घरि गोठमा पुग्छ मन होइन, घरि घरभित्र छिर्छ, घरि कहाँ जान्छ। मनलाई के भन्नु पर्यो, हे मन अन्त नजा, दिउँसो भनेको थिएँ नि मैले, अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन अन्त नजा मन होइन। यो मनलाई कहीँ जान दिनु हुँदैन, भगवानसम्म पुर्याउने हो कि। यसरी स्थिर भएर यदि हामीले कथा सुनियो भने त्यो कथाले हामीलाई फल दिन्छ। त्यही भएको हुनाले अब कथालाई बारम्बार एकलौटी सुनिरहँदाखेरि यो कलियुग हो, मलाई थाहा छ। कथा सुनिरहँदाखेरि निन्द्रा पनि लाग्छ क्या होइन। अब त्यो निन्द्रा भगाउने उपाय दुईटा छ। एउटा त बीचबीचमा जयकार लगाउने, अर्को भजनमा नाच्ने होइन त। बोल भक्तवत्सल भगवानको, हरिहर भगवानको। अब यसरी जयकार लगाएर फेरि भजन गाएर नचाहियो भने त निन्द्रा गइहाल्छ होइन। एकपटक भजनमा बडा राम्रोसँग नाचियो भने फेरि कथा सुन्न त जोस आउँछ कि जस्तो लाग्यो। आउनु सबैजना उठौँ, एउटा सुन्दर भजनमा नाचौँ, अनि नाचेपछि फेरि बाँकी रहेको अंश कथालाई फेरि सुन्नेछ। बोलो भक्तवत्सल भगवानको जय हो। मत बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। मत बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। प्रभु लैजानुस् वैकुण्ठ धामैमा। संसारको माया मोह बन्धनलाई तोड्ने, संसारको माया मोह बन्धनलाई तोड्ने, शक्ति देऊ भक्ति देऊ यो दुःखलाई फोर्ने। मत बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। मत बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। प्रभु लैजानुस् वैकुण्ठ धामैमा। दुःखी हुँदा रुन्छ मन, सुखी हुँदा हाँस्ने। दुःख हुँदा रुन्छ मन, सुख हुँदा हाँस्ने। संसारको चलन यस्तै आफ्नै आत्मा नाच्ने। मत बस्दिन यो दुःखी ठाउँमा,
प्रभु लैजानुस् वैकुण्ठ धामैमा। बनाइयो गोठ घर भकरी र कोठा, बनाइयो गोठ घर भकरी र कोठा, सबै भए पराई झै उठ्नै छाडे लोटा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। प्रभु लैजानुस् वैकुण्ठ धामैमा, मलाई लैजानुस् वैकुण्ठ धामैमा। प्रभु लैजानुस् वैकुण्ठ धामैमा। गोविन्द भगवानको जय भक्तवत्सल भगवानको। ल बसौँ अब एकछिन है। यसरी कथामा बडा मन लगाएर सुन्नुपर्छ है। मन चञ्चल भयो भने के गर्नु, निन्द्रा लाग्यो भने नाचिहाल्ने, अनि फेरि कथामा चप्प बस्ने, फेरि सुनिहाल्ने है। श्राप परेको छ कि कथा सुन्ने श्रोतालाई। धुन्धुकारीकी पत्नीले भनेकी थिइन् के अरे कुम्भकर्णकी पत्नीले, हे राम, तिमीले मेरो पतिलाई मार्यौ, मैले पनि तिमीसँग बदला लिन्छु। जसले तिम्रो नाम जपेर तिम्रो नाम सुनेर कथा सुन्न थाल्छन्, ती भक्तहरूको त्यो आँखामा गएर बसिदिन्छु म, अनि ती भक्तहरूको झप्की लगाइदिन्छु, निन्द्रा लगाइदिन्छु। अनि भगवान् रामचन्द्रले पनि भन्नुभएछ, देवी तिमीले यदि निन्द्रा लगाइदेऊ भने मैले पनि अर्को उपाय बताउँछु, भक्तहरूलाई उठ्न लगाउँछु, नाच्न लगाइदिन्छु, बिचबिचमा जयकार लगाइदिन्छु, अनि तिमी कहाँ गएर बसौली। यो कुम्भकर्णको पत्नी र भगवानको युद्ध हुन्छ क्या। त्यो युद्धमा भगवानलाई विजयी गराउनुपर्छ हामीले, अनि मात्रै भगवत प्राप्ति हुन्छ। यता कुम्भकर्णकी पत्नीले जितिन् भने त कथा त के था हुन्छ। बडा मिठो प्रसङ्ग छ कि। एकजना बाबा कथा सुन्न कहिले नजाने, आमा सधैँ कथा सुन्न जानुहुँदो रहेछ। बडा मिठो कथा हुने, आमालाई आनन्द आउने, बाले गाली गर्ने कि बेलुका आउँदा, होइन कति ढिलो आएको, 5 बजिसक्यो, खाना पकाउने बेला भइसक्यो, खाजा खाना पाएको छैन। आमाले भन्नुभएछ, ए बाबै, ए श्रीमानजी, तपाईँ पनि एक दिन कथा सुन्न जानु त, यति मिठो कथा छ, यति आनन्द आउँछ। जबरजस्ती नै सही आमाले ती बाबालाई लिएर आउनुभएछ कथा पण्डालमा। अब मन त थिएन, भित्रैबाट मन भए पो कथा सुनौ भए पो सुन्न मन लाग्छ। एकछिनसम्म त सुन्दै हुनुहुन्थ्यो, एकछिन पछाडि कुम्भकर्णकी पत्नीले देखिहालिछन्, झप्की लागिगयो। फेरि बाबा पनि बाठो मान्छे गएर अडेस लाएर बस्नुभएछ भित्तामा है, सिरानी लगाएर मस्त अडेस लाएर बसेको। 2-5 मिनट त कथा सुन्नु भएको थियो, त्यसपछि झप्की आइगयो, निदाउनु भएछ। निन्द्रकै तालमा कथा सुन्दै हुनुहुन्थ्यो। गुरुजीले कथा भन्दै जाने क्रममा एकजना माताजीले हातमा पाती लिएर प्रार्थना गरिरहनु भएको छ। गुरुले बिचमा एक्कासी जयकार लगाउनु भयो, बोले रामचन्द्र भगवानको। आमाले यस्तै गरेर हात उचालेर जय भन्नुभएको। त्यो पाती उछिटिएर गएर त्यो निदाउनु भएको बुवाको मुखमा परेछ। बाबाको बानी रहेछ कि निदाउँदाखेरि गरेर सुत्ने, कसैको बानी हुन्छ नि मुख खोलेर सुत्ने कि होइन। बाबा पनि गरेर सुत्नु भएर छ, गएर पाती मुखमा पर्यो। हतार बिउजिँदाखेरि चपाउनु भएछ, जस्याङ बिउजेको चपाइहाल्नु भएछ कि। जब चपाएको तिते पाती परेछ, हजुर तितो परेछ। एकछिन पछाडि कथा पनि सकियो, पत्नीजी पनि आउनुभयो। कथा मिठो थियो नि होइन श्रीमानजी, आनन्द आयो नि भनेको। श्रीमानलाई त बडा रिसिटेको, के को मिठो हुन्थ्यो, तितो रहेछ। कथा त तितो रहेछ, किन त्यो पाती खानु भएको थियो नि त।
हजुरहरूलाई पनि त्यस्तै होला फेरि कथा कस्तो थियो भनेको खै खासै मिठो होइन तितै थियो भन्नु होला फेरि है। त्यही भएर बडा आनन्दले सुन्नु होला, निद लाग्यो भने त्यस्तै हुनसक्छ। यसरी श्रीमद् भागवत यज्ञलाई कसरी गर्नुपर्छ त भन्दा जो जन्माष्टमीको व्रत छ, जन्माष्टमीको व्रतलाई हामीले जसरी उद्यापन गर्छौँ, जसरी कर्म गर्छौँ, त्यस्तै गरेर यो कथाको कर्मलाई पनि हामीले अनुष्ठानको रूपमा अगाडि बढाउनु पर्दछ। यसरी श्रीमद् भागवतको सप्ताह श्रवण गरिसकेपछि बीचबीचमा जयकार लगाउँदै लगाउँदै भजन कीर्तनको साथमा कथा सुन्दै सुन्दै जानुपर्छ। र जुन अन्तिम दिन हुन्छ, अन्तिम दिनमा यदि कुनै पनि कामनाले रहित भएर गरिएको यज्ञ छ भने केवल गीता मात्रै पाठ गर्नाले यज्ञ पूर्ण हुन्छ। तर निश्चित कुनै कामना यज्ञ अनुष्ठानको रूपमा गरिएको छ भने अन्तिम दिनमा हवन गर्नुपर्दछ। सम्भव हुन्छ श्रीमद् भागवतको दशम स्कन्धका सम्पूर्ण मन्त्रद्वारा, सम्भव हुन्न भने पनि भगवानका द्वादशाक्षरी नाम मन्त्रद्वारा ओम नमो भगवते वासुदेवाय यो मन्त्रबाट विशेष आहुति दिनुपर्दछ। यसरी सुन्दर तरिकाबाट हवनादि कार्यहरू पुरा गरिसकेपछि श्रीमद् भागवत सुनेको फल मिलोस् भन्नका लागि विशेष 3वटा वस्तुको दान बताइएको छ। दद्यात् सुवर्णम धेनुम च व्रत पूर्णत्व हेतवे। विशेष अनुष्ठान पूरा होस् भन्नका लागि थोरै भए पनि दद्यात् सुवर्णम धेनुम च, विशेष गरेर सुनको दान, गाईको दान र भूमिको दान गर्नुपर्दछ। 3वटा वस्तुको दान गर्नुपर्दछ र हवनादि कर्म गर्नाले नै सम्पूर्ण भागवत सुनेको पूर्ण फल प्राप्त हुन्छ। अन्तिममा भागवतको सेवा तिलार्चनद्वारा गर्नुपर्दछ, तिलद्वारा भागवतको सेवा गर्नुपर्दछ। यसरी सुन्दर प्रकारबाट 7 दिनसम्म विधिसङ्गत रूपले कथालाई सुन्दै सुन्दै अन्तिम दिनमा हवनादि कर्म गरेर यज्ञको पूर्णाहुति गर्नुपर्दछ। यसरी अनुष्ठान गरिएको भागवतबाट हामीले जुन मनोकामना लिएका छौँ, जुन भावना लिएका छौँ, त्यो भावना पूरा हुन्छ र भगवत धाम प्राप्त हुन्छ। हाम्रा दिवंगत पितृहरूको निमित्त हामीले यज्ञ अनुष्ठान गरेका छौँ भने हाम्रा दिवंगत पितृहरूको पनि कल्याण हुन्छ। यदि वैकुण्ठ जाने क्रममा कुनै बाधा भएको छ भने भगवत धाम प्राप्त हुन्छ। त्यसैले अत्यन्त जति श्रद्धाले हामीले कर्म गर्छौँ त्यति नै जसका लागि गरिएको हो उहाँहरूले प्राप्त गर्ने हो। यसरी श्रद्धा भक्तिपूर्वक बिहानदेखि बेलुकासम्म सुन्दर अनुष्ठानमा रहेर, व्रतमा रहेर, निष्ठामा रहेर हामीले कथा श्रवण गरियो भने त्यो कथाबाट हामीले मुक्ति प्राप्त गर्छौँ र हामीले फल प्राप्त गर्छौँ भन्ने भावको यो श्रीमद् भागवतको महिमाले युक्त भएको हामीले यो 6औं अध्यायको कथालाई हामीले आज श्रवण गरेका छौँ। भोलिबाट पुनः फेरि भागवत सुन्नाले के हुन्छ, भागवत किन सुन्ने भन्ने लगायतका विषयहरूको कथा भोलिको सत्रमा रहनेछ भन्दै भन्दै आउनुहोस् अब 1-2वटा सुन्दर भजनमा हामी नाच्नेछौँ, रमाउनेछौँ, रम्नेछौँ। त्यसपछि भोलि बिहान पनि चाँडै उठ्नु छ, 4 बजे उठ्नुपर्छ। धेरै ढिलोसम्म गर्ने मन त हो नि हजुर, बिहान फेरि चाँडै उठेर सबै अनुष्ठानलाई अगाडि बढाउनुपर्छ। त्यही भएको हुनाले 1-2वटा भजनमा हामी नाच्नेछौँ, त्यसपछि आजको कथालाई विश्राम गर्नेछौँ। जय श्री राधे श्याम। बोल भक्तवत्सल भगवान को जय, भागवत भगवान को जय। जय जय श्री राधे श्याम।